नमस्कार, क्यापिटल समाचारमा स्वागत छ। म प्रतीक नेउपाने। सुरुमा अहिलेसम्मका मुख्य समाचारका शीर्षकहरू। संवैधानिक परिषदले गरेको सिफारिस फिर्ता पठाउने सभामुख सापकोटाको कदमप्रति राष्ट्रिय सभाका अध्यक्ष तिमल सिन्हाको गम्भीर आपत्ति। सभामुखको एकल निर्णयले राष्ट्रिय सभाको गरिमामा प्रहार भएको भनाई। प्रधानमन्त्री ओलीलाई पार्टीको साधारण सदस्य समेत नरहने गरी निष्कासन गर्ने नेकपा प्रचण्ड नेपाल समूहको निर्णय। आधिकारिकता दावी गर्दै निर्वाचन आयोगलाई पत्र लेख्ने। प्रधानमन्त्री ओलीले माघ 19 को जस्तै प्रजातन्त्र निलम्बित गर्न खोजेको नेकपाकै नेताहरूको आशंका। म्यानमारमा प्रजातान्त्रिक सरकार अपदस्थ गरी सैन्य शासन लादिएकोमा नेपाली कांग्रेसबाट निन्दा। संसद भङ्ग भएको 2 महिना पुग्न लाग्दा समेत संसदीय समितिका सभापतिहरूले सरकारी गाडी बुझाएनन्। अधिकांश सुविधाको गाडी सरकार विरुद्धको अभियानमा दुरुपयोग। र काठमाडौँमा जारी राष्ट्रिय महिला लीग फुटबल अन्तर्गत सोमबार भएको खेलमा एपीएफको फराकिलो जित। चौदण्डीगढी नगरपालिका 22-0 गोल अन्तरले पराजित। Capital Connection. Connecting worldwide. संसदमा त्यत्रो बिजनेस महत्त्वपूर्ण हुँदाहुँदै विधेयकहरू महत्त्वपूर्ण विधेयक हुँदाहुँदै प्रतिनिधि सभालाई सभामुखलाई सोध्दै नसोधिकन हठात अन्त गर्यो र पछि प्रतिनिधि सभा बस्दै नबसिकन चाहिँ के छ भने त्यसलाई विघटन गर्ने सिफारिस गर्यो, जो वास्तवमा संविधान सम्मत पनि छैन, लोकतान्त्रिक पनि छैन। प्रधानमन्त्रीलाई चाहिँ के छ भने संसद विघटन गर्ने अधिकार दिएकै छैन संविधानले। त्यस कारणले उहाँले आजकल के भन्न थाल्नु भने होइन संवैधानिक होइन, मेरो त राजनीतिक निर्णय हो, मेरो इच्छा हो, म इच्छा अनुसार स्वेच्छाचारी ढङ्गले भङ्ग गर्नुपर्ने भङ्ग गर्छु, जथाभावी गर्न गर्छु भन्न पाउँदैन। नक्सामा चुच्चो टाँस्ने कुरा पनि सर्वसम्मतले पास भएकै छ, बजेट पास गरेकै हो, नीति कार्यक्रम पास भएकै छ, ल्याएका विधेयकहरू सबै पास भएकै थिए। कहाँ चाहिँ काम गर्न अप्ठ्यारो भएको थियो। अहिले निर्वाचन भउन झन्डै 30-31 अरबको खर्च सरकारी बजेट हुन्छ। 31 अरबले त मुलुकको अर्थतन्त्र चौपट हुन्छ। फेरि चाहिँ के छ भने प्रधानमन्त्रीको गलत कदमले फेरि मुलुक फस्या मात्रै हो, तर त्यसको समाधान त्यो होइन, प्रतिगमन होइन। लोकतन्त्रको समाधान अझ राम्रो लोकतन्त्र हो। क्यापिटल समाचार अब विस्तारमा। राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमल सिन्हाले सभामुख अग्नि सापकोटाले संवैधानिक निकायका पदाधिकारी नियुक्तिका लागि संवैधानिक परिषदले गरेका सिफारिस फिर्ता पठाएकोमा गम्भीर आपत्ति जनाउनु भएको छ। सोमबार पत्रकार सम्मेलन गरी अध्यक्ष तिमल सिन्हाले सभामुखको अधिकार क्षेत्र र पत्रमा प्रयोग भएको बेहोराप्रति आपत्ति जनाउनु भएको हो। संघीय संसद अन्तर्गत 2 सदन रहेको र दुवै सदनका पदाधिकारीको हैसियत बराबर रहेकाले प्रतिनिधि सभाका सभामुखले मात्रै एक ढङ्गले निर्णय गर्न नमिल्ने उहाँको तर्क थियो। उहाँले सभामुखको एकल निर्णयले संघीय संसदको अर्को सदन राष्ट्रिय सभाको गरिमामा प्रहार भएको बताउनु भएको छ। व्यवस्था गर्ने अधिकार प्रतिनिधि सभाका सभामुखमा निहित भएको भन्ने बेहोराले 2 सदनात्मक संघीय व्यवस्थापिका सम्बन्धी संवैधानिक व्यवस्था स्थापित अभ्यास, माथिल्लो सदन राष्ट्रिय सभाको भूमिका र गरिमामा प्रहार भएको छ। उहाँले नेपालको संविधान र संघीय संसदको संयुक्त बैठक र संयुक्त कार्य समिति कार्य सञ्चालन नियमावली 2075 ले संयुक्त समितिहरू सञ्चालनको अधिकार संघीय संसदको कुनै सदन वा पदाधिकारीमा निहित नगरेको जिकिर गर्नुभयो। आइतबार संघीय संसद सचिवालयका प्रवक्ता रोजनाथ पाण्डेले विज्ञप्ति जारी गरी प्रतिनिधि सभाका सभामुख अग्नि सापकोटाले आफू निहित अधिकार प्रयोग गरी परिषदले गरेको पदाधिकारी नियुक्ति सम्बन्धी सक्कलै कागजात परिषद सचिवालयमा नै फिर्ता पठाएको जानकारी गराउनु भएको थियो। प्रतिनिधि सभा विघटन विरुद्ध परेका मुद्दामा सरकार पक्षीय वकिलहरूको बहस सोमबारबाट सुरु भएको छ। आइतबार रिट निवेदक पक्षका वकिलहरूको बहस सकिएसँगै सोमबारबाट सरकार पक्षका वकिलहरूले बहस सुरु गरेका हुन्।
सोमबार बहस गरेका महान्यायाधिवक्ता अग्नि खरेलले बहुमत प्राप्त प्रधानमन्त्रीले प्रतिनिधि सभा विघटन गर्न सक्ने बताउनु भएको छ। 5 वर्षको कार्यकाल पूरा गर्न पाउनु वर्तमान सरकारको अधिकार भएको, तर पूरा गर्न नदिएपछि निर्वाचनमा जान लागि स्पष्ट गर्नुभयो। आफूले कहिल्यै बहुमत प्राप्त गर्ने सरकारले संसद विघटन गर्न नसक्ने नभनेको उहाँको दाबी थियो। साथै अदालतमा बहस हुनु अगाडि आफूले सार्वजनिक रूपमा दिएका अभिव्यक्तिले मुद्दा प्रभावित नहुने महान्यायाधिवक्ता खरेलको भनाइ छ। संवैधानिक इजलासमा पुस 22 देखि संसद विघटन विरुद्धको मुद्दामा निरन्तर सुनवाई भइरहेको छ। निर्वाचन आयोगले निर्वाचन तयारीको सम्बन्धमा पूर्व प्रमुख निर्वाचन आयुक्तहरूसँग छलफल गरेको छ। आयोगले सोमबार निर्वाचन तयारीको सम्बन्धमा निर्वाचन आयोगका पूर्व प्रमुख निर्वाचन आयुक्तहरूसँग छलफल गरेको हो। पूर्व प्रमुख निर्वाचन आयुक्त भोजराज पोखरेलले अहिले देशमा राजनीतिक मुद्दाले समस्या परेको र त्यसको समाधान राजनीतिक दलहरूसँग नै भएकोले निर्वाचन आयोगलाई कुनै राजनीतिक दलले अप्ठ्यारो पार्न नहुने बताउनु भएको छ। राजनीतिक निकास हुनसाथ चुनाव गर्न निर्वाचन आयोग प्राविधिक रूपमा तयार रहेको आयोगले जनाएको उहाँको भनाइ छ। को मूल मुद्दा भनेको त राजनीतिक मुद्दाले समस्या परेको छ। पोलिटिकल मुद्दाको निकास पोलिटिकल दलहरूसँग नै छ। निर्वाचन आयोगलाई चाहिँ कसैले पनि चोके पार्नु भएन, अप्ठ्यारो पार्नु भएन। यो पोलिटिकल निकास हुने बित्तिकै त आयोग टेक्निकल्ली चुनाव गर्नलाई तयार छु भनेर उहाँहरूले हामीलाई त्यही भन्नुभएको छ। होइन, हामीले उहाँहरूलाई चाहिँ के भने पोलिटिकल मुद्दा निकासको लागि पोलिटिसियनहरूलाई नै भन्नुहोस्, पोलिटिसियनहरूकै जिम्मेवारी हो, उहाँहरूलाई तताउनुहोस् भनेका छौँ। पूर्व प्रमुख निर्वाचन आयुक्त नीलकण्ठ उप्रेतीले राजनीतिक समस्या राजनीतिक दलहरूले सुल्झाउनु पर्ने र निर्वाचन आयोगले निर्वाचनको तयारी गर्नुपर्ने बताउनुभयो। मतपत्रको डिजाइन र पार्टी दर्ता नहुन्जेलसम्म निर्वाचनको तयारी पूर्ण रूपमा नहुने भन्दै उहाँले विभाजित मनस्थितिमा रहेको दल विभाजित हुने हो भने विभाजनको प्रक्रियामा गएर निर्वाचन आयोगलाई सहयोग गर्नुपर्ने धारणा राख्नु भएको छ। राजनीतिक दलहरूले आफ्नो मुद्दालाई निर्वाचन आयोगको टाउकोमा हाल्न नहुने उहाँको भनाइ छ। किन चाहिँ राजनीतिक समस्या राजनीतिक दलहरूले चाहिँ सिर्जना गरेको उहाँहरूले सहयोग गर्नुपर्छ, उहाँहरूले नै यसलाई सुल्झाउनुपर्छ। निर्वाचन आयोगले निर्वाचनको तयारी गर्नुपर्छ। निर्वाचनको तयारी चाहिँ आन्तरिक तयारी चाहिँ सधैँ गर्छ निर्वाचन आयोगले। 12 महिना 5 वर्षसम्म गर्छ। चुनावको मिति घोषणा भइसकेपछि त्यो वैध मिति भयो भने त्यो निर्वाचन सम्पन्न गर्नको लागि तयारी गर्नुपर्छ र गर्छ पनि। आयोगका सहायक प्रवक्ता कोमल प्रसाद धमलाले पूर्व प्रमुख निर्वाचन आयुक्तहरूसँग आयोगले अहिलेसम्म गरेको निर्वाचनको तयारीको सम्बन्धमा जानकारी गराएको बताउनुभयो। उहाँले प्रमुख निर्वाचन आयुक्तहरूसँगको आयोगको छलफल नियमित भेटघाटको रूपमा रहेको स्पष्ट पार्नु भएको छ। सहायक प्रवक्ता धमलाले निर्वाचनको तयारी अघि बढिरहेको बताउनुभयो। घोषणा भएको निर्वाचनको तयारी हो, त्यो चाहिँ हाम्रो आफ्नो स्केड्युल अनुसारले अगाडि गइरहेको छ, बढिरहेको छ। अब बाहिर ठ्याक्कै आउटपुट नआइसकेको सन्दर्भमा चाहिँ के हो भन्ने कन्फ्युजन लागेको हुनसक्छ, तर त्यस्तो होइन। हामीले अहिले आफ्नो आन्तरिक तयारी जस्तै यसको लागि चाहिँ नै फन्डामेन्टल कुरा भनेको भोटर लिस्ट अपडेट गर्नुपर्छ। त्यो चाहिँ एकदम मेरुदण्डै हो त्यो चुनावको। त्यो कुरो आज यहाँसँग कुरा गरिरहेको बेलामा जिल्लामा चाहिँ जस्तो दाबी विरोध गर्ने, त्यसको छानबिन गर्ने त्यो कामहरू अहिले हाम्रो 753वटा युनिटमा 77वटा जिल्लामा भइरहेको छ। कतिपय निर्वाचन सामग्री मौजदात रहेको र कतिपय खरिद गर्नुपर्ने उहाँले बताउनुभयो। सहायक प्रवक्ता धमलाले घोषित निर्वाचन तोकिएकै मितिमा सम्पन्न गर्न आयोग प्राविधिक रूपमा तयार रहेको पनि बताउनु भएको छ। नेपाल कम्युनिस्ट पार्टी नेकपा प्रचण्ड माधव पक्षले प्रधानमन्त्री केपी शर्मा ओलीलाई पार्टीको साधारण सदस्य समेत नरहने गरी निष्कासन गर्ने निर्णय गरेको छ। सोमबार काठमाडौँको बबरमहल स्थित कार्की ब्याङ्क्वेटमा बसेको नेकपा प्रचण्ड माधव पक्षको केन्द्रीय कमिटीको चौथो बैठकले यसअघिको स्थायी कमिटीबाट आएको प्रस्ताव अनुसार प्रधानमन्त्री ओलीलाई पार्टीको साधारण सदस्यबाट निष्कासन गर्ने निर्णय गरेको हो। बैठकपछि पत्रकारहरूसँग कुराकानी गर्दै पार्टी प्रवक्ता नारायण श्रेष्ठले प्रधानमन्त्री ओलीलाई पार्टीको साधारण सदस्य समेत नरहने गरी निष्कासन गर्ने निर्णय गरेको बताउनुभयो। यस्तै स्थायी कमिटीले महासचिव विष्णुप्रसाद पौडेललाई निष्कासन गरेको निर्णयलाई समेत अनुमोदन गरेको बताउनुभयो। स्थायी कमिटीको प्रस्ताव अनुसार
केपी शर्मा ओलीलाई पार्टीको साधारण सदस्यबाटै निष्कासन गर्ने निर्णय गरेको छ। साथसाथै स्थायी कमिटीले नै पदबाट महासचिवलाई पदमुक्त गरिसकेको सन्दर्भमा त्यो निर्णयलाई पनि केन्द्रीय कमिटीले अनुमोदन गरेको छ। बैठकले निर्वाचन आयोगमा पार्टीको आधिकारिकता दावी गर्ने निर्णय समेत गरेको प्रवक्ता श्रेष्ठले बताउनु भएको छ। यसअघि पार्टीको बैठकले पदाधिकारीको फेरबदल गर्ने निर्णयसहित अध्यावधिक गर्न अनुरोध गरेकोमा निर्वाचन आयोगले अध्यावधिक नगरी पार्टीलाई पत्र पठाएको सन्दर्भमा पार्टीको आधिकारिकता दावी गर्दै निर्वाचन आयोगलाई पत्र लेख्ने निर्णय बैठकले गरेको पनि प्रवक्ता श्रेष्ठले बताउनु भयो। यस्तै बैठकले म्यानमारमा लोकतान्त्रिक प्रणालीका विरुद्ध घटेको घटनालाई अनुपयुक्त भन्दै निन्दा गरेको समेत प्रवक्ता श्रेष्ठले बताउनु भएको छ। बागमती प्रदेशको प्रदेशसभा फागुन 5 गतेसम्मका लागि स्थगित भएपछि नेपाल कम्युनिस्ट पार्टी नेकपा प्रचण्ड माधव पक्षका सांसदहरूले विरोध जनाएका छन्। बागमती प्रदेशसभाको सोमबार बोलाइएको बैठक सभामुख सानु कुमार श्रेष्ठले स्थगित गरेपछि सांसदहरूले विरोध जनाएका हुन्। नेकपाका प्रचण्ड माधव समूहका सांसदहरूले प्रदेशसभाको बैठक बोलाउन माग गर्दै प्रदेशसभा सचिवालयमा नाराबाजी समेत गरेका छन्। सभामुख श्रेष्ठले मुख्यमन्त्री डोरमणि पौडेल विरुद्ध अविश्वासको प्रस्ताव ल्याउने सांसदहरू र अन्य दलसँग समेत कुनै छलफल नगरी कार्यव्यवस्था परामर्श समितिको बैठक समेत नराखी कुनै कारण नखुलाई संसद स्थगन गर्नुभएको भन्दै तत्काल सच्याउन माग गर्दै सांसदहरूले विरोध प्रदर्शन गरेका हुन्। त्यस लगतै आयोजना गरिएको पत्रकार सम्मेलनमा सांसद अष्टलक्ष्मी साक्यले सभामुखले एकलौटी ढङ्गले कसैसँग पनि छलफल नगरी बैठक सार्ने काम गर्नुभएको बताउनु भएको छ। अविश्वासको प्रस्तावकर्ताहरूलाई नै थाहा छैन आजको जाने अविश्वासको प्रस्ताव छलफल हुँदैन, यो रोकियो र फागुन 5 गते चाहिँ यो सर्यो भन्ने कुराहरू हामीलाई कुनै सूचना पनि छैन, जानकारी पनि छैन, छलफल पनि छैन। त्यो ढङ्गले चाहिँ सभामुखले आफ्नो स्वेच्छाचारी ढङ्गले अत्यन्तै अलोकतान्त्रिक ढङ्गले मर्यादा विपरीत कसैले कुनै चाहिँ दलको मान्यता पनि नराखिकन, दलको नेताहरूको कुनै मूल्य मान्यता पनि नराखिकन, त्यति मात्रै होइन हाम्रो कार्यव्यवस्था भन्ने चाहिँ हुन्छ यहाँ, त्यो कार्यव्यवस्थाको चाहिँ बैठक बसेर छलफल गरेर कसरी गर्ने, कुन ढङ्गले जाने भनेर चाहिँ एउटा सिस्टममा चलिराखेको अवस्थामा त्यसलाई पनि चाहिँ अब धज्जी उडाउने गरी सभामुखले चाहिँ यो यहाँको सरकार जुन अल्पमतको सरकार छ, अल्पमतको सरकारको लाचार छाया भनेर यसले चाहिँ सारेको अवस्था छ। बागमती प्रदेशको सोमबारका लागि डाकिएको बैठक फागुन 5 गतेसम्मका लागि स्थगित भएको हो। प्रधानमन्त्री केपी शर्मा ओलीले पुस 5 गते प्रतिनिधि सभा विघटन गरेपछि नेपाल कम्युनिस्ट पार्टी नेकपा भित्र विवाद रहेको छ। त्यसको असर प्रदेश सभामा पनि देखिएको छ। क्यापिटल समाचारमा अब पालो विश्रामको। तपाईको परिवेश र बाँकी विश्वका सम्पूर्ण सन्दर्भ मानव सभ्यताका विविध आयाम साथमा रोचक विश्व अनि विज्ञान र प्रविधिको चर्चा। कार्यक्रम गोलार्ध। मित्रता, सद्भाव र संस्कृतिको पुल। कार्यक्रम हिमाल वारिपारी। क्यापिटल मिडिया ग्रुपको विशेष प्रस्तुति कार्यक्रम हिमाल वारिपारी। विश्रामपछि क्यापिटल समाचारमा स्वागत छ। अब बाँकी समाचार। सोमबार अर्थात् माघ 19 गते अर्थात् 16 वर्ष अघि तत्कालीन राजा ज्ञानेन्द्र शाहले प्रजातान्त्रिक सरकारलाई अपदस्थ गरेर शासकीय अधिकार आफ्नो हातमा लिएको दिन। तत्कालीन परिस्थितिमा शेरबहादुर देउवा नेतृत्वको सरकारले घोषणा गरेको मध्यावधि चुनाव तोकिएको मितिमा गर्न नसकेपछि नेपाली कङ्ग्रेसमा आएको विभाजनमा खेल्दै शाहले आफ्नै अध्यक्षतामा मन्त्री परिषद गठन गरेका थिए। त्यही पृष्ठभूमिमा भएको जनआन्दोलनले 250 वर्ष लामो राजतन्त्रको विरासत अन्त्य गरेको थियो।
अचला लोहनीको रिपोर्ट। नेपालको राजनीतिक इतिहासमा माघ 19 अर्थात् तत्कालीन राजा ज्ञानेन्द्र शाहले विक्रमसम्म 2061 सालमा आफू नै देशको कार्यकारी प्रमुख भएको घोषणा गरी शासन सत्ता हातमा लिएको दिनले आम प्रजातन्त्रवादीलाई निरन्तर झस्काइरहन्छ। राजा ज्ञानेन्द्रले तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउबा नेतृत्वको मन्त्री परिषद विघटन गरेर आफ्नै अध्यक्षतामा मन्त्रीमण्डल घोषणा गर्दा माघ 19 को दिन नेपाल अधिराज्यको संविधान 2047 ले सुनिश्चित गरेका धेरै अधिकार कुण्ठित भएका थिए। माघ 19 गते शुक्रबारको दिन बिहान करिब 11 बजे आएको ज्ञानेन्द्र शाहको शाही सम्बोधनसँगै देशमा राजतन्त्र पुनः पञ्चायती मोडमा फर्किएको थियो, जसको पृष्ठभूमिमा 2062-63 को जनआन्दोलनको मोर्चा तयार भयो। त्यही माघ 19 को शाही घोषणाको सम्झना भइरहँदा कतिपयले अहिलेका प्रधानमन्त्री केपी शर्मा ओलीले त्यही बाटो अंगीकार गरेको र जननिर्वाचित संसद विघटन गरेको टिप्पणी गरिरहेका छन्। अब अहिले आन्दोलन त्यही भएर पनि त्यो दिनको र आजको यो अहिलेको स्टेपलाई हामी चाहिँ केपी शर्मा ओलीको जुन कदम र त्यो बेलाको चाहिँ राजाको कदमलाई हामीले कम्पेयर गरेर हेर्न सक्छौँ। इट्स भेरी भेरी सिमिलर होइन। अब यसमा हामीले अर्को एउटा बुझ्नुपर्ने कुरा के छ भने हामीले यस्ता कुहरूको विरुद्धमा लड्नुपर्ने हुन्छ र अहिलेको परिप्रेक्ष्यमा चाहिँ नागरिकहरू यो कुको विरोधमा, यो अधिनायकवादको विरोधमा हामी नागरिकहरू सडकमा आउन सक्यौँ भने एउटा माहौल चाहिँ के बन्छ भने केपी शर्मा ओली मात्र होइन, केपी शर्मा ओली जस्तै उनका तपाईँको समग्र उनका समकक्षी नेताहरू प्रचण्ड, देउबा, जसले देशलाई बारम्बार धोका दिएका छन्, केपी शर्मा ओलीलाई मात्र होइन, अधिनायकवादलाई मात्र होइन, ती समग्र नेताहरू जो चाहिँ मृत्यु नआएसम्म चाहिँ त्यो सत्ता कुर्सीमा बसिरहन चाहन्छन्, उहाँहरू सबैलाई एकसाथ फाल्ने तपाईँको माहौल चाहिँ अबको आन्दोलनहरूले बनाउन सक्छ। माघ 1 को दिनलाई नेपालको राजनीतिक इतिहासमा 2017 साल पुस 1 को जस्तो अर्को कालो दिनको रूपमा स्मरण गरिन्छ, जति बेला मुलुक माओवादीको सशस्त्र हिंसाले थिलो बनेको थियो। राजनीतिक दलले आवधिक चुनावपछि 5 वर्षसम्म स्थायी सरकार चलाउन सकेका थिएनन्। सरकार सदरमुकाम र शहरी क्षेत्रमा मात्र सीमित हुँदा तल्लो तहमा माओवादीको दबदबा थियो। त्यसैले दलहरूको अलोकप्रियता र माओवादी हिंसाको कारण सुरुका दिनमा आंशिक जनसमर्थन पाएको राजाको कदम 1 वर्षसम्म टिक्यो, तर शाही घोषणा र राजाको देश दौडाहाले पनि नागरिकको समस्या सम्बोधन गर्न सकेन। बहुदलीय प्रजातन्त्रका मान्यतामाथि निरन्तर प्रहार हुन थालेपछि विद्रोही माओवादी र आन्दोलनमा रहेका प्रमुख 7 राजनीतिक दलबीच दिल्लीमा 12 बुँदे सहमति भयो। त्यही सहमतिको जगमा उभिएर दलहरूले निरङ्कुशता विरुद्ध आन्दोलन गरे। अहिलेको उपलब्धि त्यसैको निरन्तरता हो। तर पनि अझै दलहरू मुलुकमा कुनै न कुनै आवरणमा फेरि निरङ्कुशता लादिन सक्ने आशंका व्यक्त गरिरहेका छन्। शासनमा रहनेले या सैन्य नेतृत्वमा रहनेले कसैले पनि लोकतन्त्रलाई भोइलेट गर्ने कुरा, लोकतन्त्रलाई निलम्बित गर्ने कुरा, लोकतान्त्रिक प्रक्रियाबाट आएको नेतृत्वलाई विस्थापित गर्ने कुरा स्वीकार्य हुन सक्दैन। हामी सबै खाले प्रतिगमनको नेपालभित्र भएको उस बेलाको माघ 19 को प्रतिगमन होस् या अहिले माघ 19 को मितिमा पारेर म्यानमारमा भएको प्रतिगमन होस् या पुस 5 गते नेपालमा संसद विघटन गरेर सुरुवात गरिएको पछिल्लो रातो रङको प्रतिगमन होस्, प्रतिगमनहरू कालो रङका हुन् या रातो रङका हुन्, राजाले गरेका हुन् या सेनाले गरेका हुन् या निर्वाचित शासकले हाउ डेमोक्रेसी डाइजमा भने जस्तै निर्वाचित शासकबाटै पनि लोकतन्त्रमा खतरा पर्ने विषयहरू हुन्छन् भनिएका विषयहरू, यी सबै कुराको हामी विरोध गर्दछौँ। माघ 19 कै शाही घोषणाबाट विकास भएको आन्दोलन र राजनीतिक घटनाक्रमको परिणाम मुलुकले नयाँ संविधान पाएको छ। गणतन्त्र र धर्मनिरपेक्षता सहित मुलुक संघीयात्मक व्यवस्था अवलम्बन गरिरहेको छ। तर इतिहासबाट पाठ सिक्ने नसिक्ने राजनीतिक प्रवृत्तिले फेरि पनि मुलुकमा अर्को निरङ्कुशताको सम्भावना र आशंका जन्माइरहेको छ। यो दलहरूको अलोकप्रियताले जनस्तरमा विकास भएको वितृष्णाको परिणाम हो। क्यापिटल टेलिभिजनको लागि क्यामेरामा दिपेन्द्र थापा मगरको साथमा अचला लोहनी, काठमाडौँ। नेपाली कांग्रेसले म्यानमारको सेनाले प्रजातान्त्रिक सरकार अपदस्थ गरेर सैन्य शासन लादेको भन्दै त्यसको निन्दा गरेको छ। सोमबार बिहान म्यानमारको सेनाले नेशनल लिग फर डेमोक्रेसी NLD की नेत्री आङ सान सुकी र राष्ट्रपति विन मिन्ट सहितका नेतालाई नियन्त्रणमा लिएर शासन सत्ता
कब्जा गरेपछि नेपाली कांग्रेसले प्रजातान्त्रिक प्रणालीमाथिको ऐक्यबद्धतासहित घटनाको निन्दा गरेको हो। कांग्रेस प्रवक्ता विश्वप्रकाश शर्माले प्रजातन्त्र निलम्बित भएको घटनालाई विश्वले साझा ऐक्यबद्धताका साथ प्रश्न उठाउनु पर्ने बताउनुभयो। गत नोभेम्बरमा भएको चुनावमा आङ सान सुकीको पार्टी नेसनल लिग फर डेमोक्रेसी NLD-ले बहुमत प्राप्त गरेको भए पनि चुनावमा धाँधली भएको भन्दै सेना र सरकारबीच टकराव बढेको थियो। यसै टकरावबीच सेनाले आफ्नो हातमा सत्ता लिएको हो। प्रवक्ता शर्माले म्यानमारको घटनामा नेपाली कांग्रेसको प्रष्ट विमति रहेको बताउनुभयो। कांग्रेसले सबै खाले प्रतिगमनको विरोध गर्ने उहाँको भनाइरहेको छ। अब बेला र बोली। आज हामीले काठमाडौँ माइतीघर मण्डलमा भेटिएका केही व्यक्तिहरूलाई माघ 19लाई कसरी सम्झाउनुहुन्छ भनी सोधेका थियौँ। हेरौँ सर्वसाधारणको बोली उनीहरूकै शैलीमा। माघ 19 त हाम्रो दुर्दिनको सुरुवात थियो, एउटा दुर्दिनको सुरुवात थियो। अब तपाईँहरूलाई कतिलाई याद छैन पनि होला, त्यो बेलामा चाहिँ इन्टरनेट फोन सबै बन्द गरिएका थिए र त्यस्तो दिन र त्यो लामो समयसम्म चाहिँ इन्टरनेट फोनहरू चाहिँ लामो समयसम्म बन्द भयो। मोबाइल फोन सुरु हुन त 6 महिना जस्तै लागेको थियो होइन। अरू इन्टरनेट पनि बिस्तारै थोरै गरेर आएको थियो। त्यो अवस्थालाई चाहिँ नागरिकको चाहिँ होइन दुर्दिनको दिन थियो। प्रेस स्वतन्त्रताको पनि होइन प्रेसमाको न्युज रुममा चाहिँ सेनाहरू चाहिँ हुन्छ नि सम्पादक बनेका थिए त्यो बेलामा, के त्यो लामो समयसम्म रह्यो होइन। त्यसरी चाहिँ प्रेस स्वतन्त्रता अभिव्यक्ति स्वतन्त्रतादेखि लिएर हुन्छ नि पुरै लोकतन्त्रको चाहिँ व्यक्तिको स्वतन्त्रता नै हरण गरिएको दिन थियो। र यो पनि झन्डै त्यस्तै चाहिँ हुन्छ नि त्यस्तै हो। किन भन्दा त्यो पनि संविधान कुल्चिएर गरिएको कदम थियो, हुन्छ नि संविधान नभएको कदम दिएर चाहिँ गरिएको कदम थियो। र यो पनि चाहिँ संविधानमा नभएको हुन्छ नि संविधानमा चाहिँ नभएको अधिकारलाई चाहिँ दुरुपयोग गरेर संविधानकोलाई नै दुरुपयोग गरेर चाहिँ होइन गरिएको कदम हो। त्यसैले चाहिँ हामीसँग एकदम समानता चाहिँ देखिन्छ त्यो दुईवटा कदममा। सर्वोच्च अदालतमा पनि यो मुद्दा चाहिँ विचाराधीन छ होइन। आजकै मितिबाट चाहिँ फेरि तपाईँको सरकारी वकिलहरूको तर्फबाट चाहिँ बहस सुरु हुने भन्ने पनि छ। हामीलाई आशा छ होइन, सर्वोच्च अदालतबाट पनि एउटा आशा छ हामीसँग कि यो प्रतिनिधि सभा पुनर्स्थापना उहाँहरूले गर्नुहुन्छ। किनभने विगतमा इतिहासमा पनि गरेको छ। सर्वोच्च प्रधानमन्त्री केपी शर्मा ओलीलाई पनि एउटा राम्रो अवसर छ आफूलाई सच्याउने, आफ्ना गल्तीहरूलाई सच्याउने कि उहाँ आफैले पनि यसलाई सच्याउन सक्नुहुन्छ। एउटा आम सभा राख्नु भएको छ, त्यो चाहिँ बिरलै हुन्छ नि। अहिलेसम्म नेपालको इतिहासमा चाहिँ तपाईँको शेरबहादुर देउवाले, गिरिजाप्रसाद कोइरालाले होइन ले पनि गरेको हो क्या यो प्रतिनिधि सभाको विघटन मनमोहनले गरेको थियो। तर उनीहरू कहिले पनि सर्वोच्चको चाहिँ फैसला नआएसम्म सडकमा आएको थिएन क्या उनीहरू। तर एउटा निर्लज्ज रूपमा चाहिँ प्रधानमन्त्री चाहिँ अहिले आउने जस्तो सङ्केत त्यो पनि नाना हिटी रातभर अगाडि आउने सङ्केत उहाँले दिनुभएको छ। एकदम निर्लज्ज कदम हो। तर पनि यदि उहाँको साँच्चै नै दिमाग सुध्रिएछ होइन, मति सुध्रिएछ भने चाहिँ उहाँ आफैले पनि यसलाई सच्याएर नागरिकको चाहिँ सर्वोच्च निकाय प्रतिनिधि सभालाई चाहिँ दिनुहुनेछ होइन, पुनर्स्थापना गराउनुहुनेछ भन्ने हाम्रो आशा छ। अब यो कु भन्ने कुरा त्यसै पनि राम्रो होइन होइन। अब हामीले चाहिँ अहिलेको अवस्थामा जे संविधान छ, जे लोकतन्त्र छ, त्यो अनुसार चाहिँ काम गर्नुपर्छ भन्ने चाहिँ हाम्रो धारणा हो। गत पुस 5 गते प्रतिनिधि सभा विघटन भएपछि प्रतिनिधि सभा अन्तर्गतका 10 वटा विषयगत समिति स्वतः विघटित भएका छन्। संसद विघटनसँगै प्रतिनिधि सभाका सांसद र विषयगत समितिका सभापतिहरूको सुविधा पनि खोसिएको छ। तर सचिवालयले उपलब्ध गराएको सवारी साधन भने सभापतिहरूले अझै फिर्ता गरेका छैनन्। एक रिपोर्ट। सरकारले प्रतिनिधि सभा विघटन गरेको सोमबार 43 दिन पुगेको छ। प्रतिनिधि सभा विघटनसँगै प्रतिनिधि सभाका सदस्यहरूलाई सांसदको हैसियतले राज्यबाट प्राप्त सेवा सुविधा स्वतः खोसिएका छन्। तर प्रतिनिधि सभा अन्तर्गतका 10 वटा विषयगत समितिका सभापति मध्ये 9 जना सभापतिले अझै पनि सभापति भए बापत प्राप्त सवारी साधनको सुविधा छाडेका छैनन्। अब अरूले फर्काउनु भएको छैन अहिलेसम्म। उहाँहरूको दायित्व हो त्यो सरकारी सुविधाहरू चाहिँ हप्ता 10 दिनभित्र उपलब्ध गराइसक्नुपर्ने। जो जहाँ भए पनि नेपाल अधिराज्यको जुनसुकै ठाउँमा भए पनि उहाँहरूलाई त्यो बाटो म्यादको हिसाबले पनि एउटा मानवीय हिसाबले हेर्दाखेरि पनि हप्ता 10 दिनमा उहाँहरूले फर्काउनु पर्ने। र अब यदि प्रतिनिधि सभा बहाली भएछ अदालतले भने भोलिको अवस्थामा के हुन्छ त्यही अनुसारकै सेवा सुविधा प्राप्त गर्ने हुने नै हुन्छ। अब अहिले विघटनकै अवस्थामा गएको परिस्थितिमा उहाँले बुझाउनु पर्ने, उहाँले बुझाउनु भएको छैन अहिलेसम्म।
विघटित प्रतिनिधि सभा अन्तर्गत उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिको सभापति राष्ट्रिय जनता पार्टीका सांसद विमल श्रीवास्तवले सभापति भएबापत पाएको सुविधाको गाडी अहिले पार्टीका गतिविधिमा प्रयोग गरिरहेका छन्। यस्तै सार्वजनिक लेखा समितिको सभापति नेपाली कांग्रेसका भरत कुमार शाहले पनि गाडी फिर्ता गरेका छैनन्। शाह चढ्ने गाडी पनि सरकार विरोधी सभा सम्मेलनमा निरन्तर प्रयोग भइरहेको छ। बाँकी 8वटा समितिको सभापति सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाकै भागमा परेको छ। पार्टीभित्रको आन्तरिक किचलोमा 2 समूहमा विभाजित भएका सत्तारूढ दलका कुनै पनि समितिका सभापतिले संसद सचिवालयबाट बुझेको गाडी बुझाएका छैनन्। सचिवालयका अनुसार संसदको महिला तथा सामाजिक समितिका सभापति निरुदेवी पालले भने पुस 10 गते नै सुविधाको गाडी फिर्ता गरेकी छन्। जस्तो गाडी हामी कहाँ यहाँ सभापति जो 10 जना सभापतिज्यूहरूले लिनुभएको सेवा सुविधा मध्ये यो सवारी सुविधा चाहिँ एकजना माननीय निरुपालले मात्रै 10 गते फर्काउनु भएको छ, पुसको 10 गते नै। संघीय संसद सचिवालयले सबै समितिको अलग अलग सचिवालय सहित सभापतिहरूलाई छुट्टै निजी सचिवालयको सुविधा समेत दिने गरेको छ। सभापतिहरूले राज्य मन्त्री सरहको सुविधा पाउने व्यवस्था अनुसार सबैले अहिले सरकारी सुविधा दुरुपयोग गरेका हुन्। संसद विघटनको विषय अदालतबाट टुङ्गिन बाँकी रहेकाले सचिवालयले 2 जना चालक स्वकीय सचिव सहितका सुविधा पुस 5 पछि रोकेको भए पनि गाडी खोज्न सकेको छैन। यही अन्यल र पदीय मर्यादा ख्याल नगर्ने सभापतिहरूले सरकारी गाडी नै अहिले सरकार विरुद्धको अभियानमा कुदाइरहेका छन्। पछिल्लो 24 घण्टामा नेपालमा 159 जना कोरोना संक्रमित थपिएका छन्। 4145 जनाको PCR परीक्षण गर्दा 159 जनामा कोरोना पुष्टि भएको हो। यो सँगै नेपालमा कुल कोरोना संक्रमितको संख्या 2,71,118 पुगेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार हाल 2,489 जना सक्रिय संक्रमित छन्। गत 24 घण्टामा कुनै पनि संक्रमितको मृत्यु नभएको मन्त्रालयले जनाएको छ। यो अवधिमा 264 जना उपचारपछि स्वस्थ बनेका छन्। नेपालमा निको हुनेको संख्या 2,66,600 पुगेको छ। क्यापिटल समाचारमा पुनः एकैछिन विश्राम। ज्योतिषशास्त्र मानव कल्याणको एक अनुपम विद्या। अब घरमै बसी बसी प्रत्यक्ष संवाद गर्नुहोस् र परामर्श लिनुहोस्। युवा ज्योतिष सुदीप गेवाली जी का साथमा प्रस्तुत छ ज्योतिष समय, यानी संपूर्ण ज्योतिषीय समाधान। शीघ्र प्रसारण हुँदैछ। मात्र क्यापिटल टेलिभिजन HD मा प्रतीक्षा गर्नुहोस्। विश्रामपछि क्यापिटल समाचारमा पुनः स्वागत छ। अब पालो आर्थिक समाचारको। सोमबार नेपाल स्टक एक्सचेन्ज नेप्से परिसूचक 37.70 अङ्कले बढेको छ। आइतबार 54.75 अङ्कले ओह्रालो लागेर 2370.54 को बिन्दुमा कारोबार बन्द भएको परिसूचक साताको दोस्रो दिन 37.70 अङ्कले उकालो लागेर 2408.24 को बिन्दुमा पुगेको छ। सेन्सेटिभ परिसूचक पनि सोमबार 4.95 अङ्कले उकालो लाग्दै 437.28 को बिन्दुमा पुगेको छ। सोमबार 203 कम्पनीका 1,33,11,942 किता सेयर 65,778 पटक खरिद बिक्री भएको छ। कुल कारोबार रकम भने 6,97,97,00,00,000
29,36,000 रुपियाँ पुगेको छ। यो सँगै हामी क्यापिटल समाचारको अन्त्यमा छौँ। अन्त्यमा मुख्य समाचारका शीर्षकहरू फेरि एकपटक। संवैधानिक परिषदले गरेको सिफारिस फिर्ता पठाउने सभामुख सापकोटाको कदमप्रति राष्ट्रिय सभाका अध्यक्ष तिमिल सिन्हाको गम्भीर आपत्ति। सभामुखको एकल निर्णयले राष्ट्रिय सभाको गरिमामा प्रहार भएको भनाइ। प्रधानमन्त्री ओलीलाई पार्टीको साधारण सदस्य समेत नरहने गरी निष्कासन गर्ने नेकपा प्रचण्ड नेपाल समूहको निर्णय। आधिकारिकता दावी गर्दै निर्वाचन आयोगलाई पत्र लेख्ने। प्रधानमन्त्री ओलीले माघ 19 को जस्तै प्रजातन्त्र निलम्बित गर्न खोजेको नेकपाकै नेताहरूको आशंका। म्यानमारमा प्रजातान्त्रिक सरकार अपदस्थ गरी सैन्य शासन लादिएकोमा नेपाली कांग्रेसबाट निन्दा। संसद भङ्ग भएको 2 महिना पुग्न लाग्दा समेत संसदीय समितिका सभापतिहरूले सरकारी गाडी बुझाएनन्। अधिकांश सुविधाको गाडी सरकार विरुद्धको अभियानमा दुरुपयोग। र काठमाडौँमा जारी राष्ट्रिय महिला लीग फुटबल अन्तर्गत सोमबार भएको खेलमा एपीएफको फराकिलो जित। चौधरी गरी नगरपालिका 22-0 गोल अन्तरले पराजित। हौस् त क्यापिटल समाचार अहिलेलाई सकियो। सूचना, मनोरञ्जन र ताजा समाचारका लागि क्यापिटल टिभी हेर्दै गर्नुहोला। नमस्कार।